2064 साल चैत्र 27 गते संविधान सभा को निर्वाचन भन्दा एक दिन अगाडि। लोकेशन फर्दहवा राजपुर वडा नंबर 4 रौतहट। प्रोजेक्ट इल्लीगल्ली बम बनाउने। बम बनाउनु को मोटिव इलेक्शन बूथ कब्जा गर्ने र अफताब आलम को पक्षमा भोट हाल्न लगाउने। मास्टरमाइन्ड मोहम्मद अफताब आलम। 62-63 को जनआंदोलन पछि 2064 साल में नेपालभरि नै चुनाव को माहौल थियो। हरेक इंडिविजुअल अनि पार्टीहरूले इलेक्शन जित्नको लागि भरसक प्रयास गरिरहेका थिए। सबै क्यान्डिडेटहरू प्रचार प्रसारमा जोडतोडले लागिरहेका थिए। तर रौतहट जिल्लाको क्षेत्र नम्बर 2 का नेपाली कांग्रेस तर्फका उम्मेदवार मोहम्मद अफताब आलमको दिमागमा भने अर्कै प्लान चलिरहेको थियो। उनी जसरी पनि यो इलेक्शन जित्न चाहन्थे, त्यसैले उनले केही व्यक्तिहरूलाई एउटा छाप्रोमा राखेर बम बनाउनको लागि आदेश दिएका थिए। बम बनाउनुको मोटिभ थियो बम लिएर इलेक्शन बुथ क्याप्चर गर्ने अनि आलमको पक्षमा भोट हाल्न लगाउने। बट सडनली त्यहाँ बम बनाउँदै गरेको ठाउँमा एउटा ठूलो ब्लास्ट हुन्छ र 14 जनाको त्यही अन द स्पट डेथ हुन्छ भने अन्य 8 व्यक्तिहरू घाइते हुन्छन्। अफताब आलमले यो ब्लास्टको कुरा बाहिर नआओस् भनेर बाँकी घाइते मान्छे अनि मरेका मान्छेहरूलाई इट्टावट्टामा हालेर जलाउँछन्। अफताब आलमले सोचेअनुसार नै यो कुरा खासै बाहिर आउँदैन। 2-4 जनाले रिपोर्ट त गरेका थिए तर आलमको पहुँचको कारणले उनलाई केही कारवाही हुँदैन र आलमले यो 2064 सालको इलेक्सनमा 16,801 भोट ल्याएर विजयी हुन्छन्। आलमले यो सामूहिक हत्या गरेको 12 वर्षपछि आलमलाई प्रहरीले हिरासतमा लिन्छन्। उनलाई प्रहरीले पक्राउ गरेर स्टेसन लैजाँदै गरेको बेला आलमले रौतहटमा आगो लगाउँछु अनि त पुलिसलाई पनि ठेगान लगाउँछु भन्दै धम्की दिएका थिए। आजको एपिसोडमा यति ठुलो हत्याकाण्ड मचाएर पनि पोलिटिकल पावरको कारणले 12 वर्षसम्म बाँच्न सफल भएका मोहम्मद अफताब आलम अनि यस सामूहिक हत्याकाण्डको बारेमा बुझ्ने कोसिस गरौँ। यो सामूहिक हत्याकाण्डलाई बुझ्नुभन्दा पहिले हामीले मोहम्मद अफताब आलम को हुन् र उनी कतिको पावरफुल छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मोहम्मद अफताब आलम नेपाली काङ्ग्रेसका पुराना पोलिटिसियनहरूमध्ये एक हुन्। उनले आफ्नो राजनीतिक जीवनको सुरुवात 2036 सालबाट सुरु गरेका थिए। 2036 सालमा उनी नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएका थिए र 2039 सालमा उनी नेपाल विद्यार्थी सङ्घको रौतहट जिल्लाका सभापति भएका थिए। त्यसपछि उनी नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै 2042 सालमा भएको सत्याग्रहमा पनि सामेल भएका थिए। त्यसपछि आजभन्दा 26 वर्ष अगाडि 2054 सालमा श्रम तथा यातायात सहायक मन्त्री बनेका थिए र 55 सालमा उनी वन सहायक मन्त्री भएका थिए। 2056 सालको चुनावमा नेपाली काङ्ग्रेसबाट उनले उम्मेदवारी दिएका थिए र 29,758 भोट ल्याएर उनले 56 सालको चुनाव जितेका थिए। 2057 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार हुँदा अफताब आलम फरेस्ट मिनिस्टर भएका थिए भने 2058 सालमा शेरबहादुर देउवाको नेतृत्वको सरकार हुँदा उनी भूमि सुधार मन्त्री बनेका थिए। पछि आलमले 2064 सालको चुनाव जितेपछि उनी श्रम तथा यातायात मन्त्रीको पदमा बसेर काम गरेका थिए। यसपछि पनि उनले चुनाव जितेर विभिन्न पदमा बसेर काम गरिसकेका छन् जसको बारे हामी एकैछिनमा चर्चा गर्नेछौँ। 2076 सालमा अफताब आलम पक्राउ परिसकेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उनलाई रिहा गर्नको लागि आफूले पहल गरिरहेको भनेर एउटा कार्यक्रममा भनेका थिए। यिनीमाथिका कुराहरूले आलम कत्तिको पावरफुल अनि नेपाली काङ्ग्रेसका लागि कत्तिको महत्त्वपूर्ण मान्छे रहेछन् भन्ने कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यो त भयो आलमको बारेमा छोटो जानकारी। अब 2064 सालमा कसरी बम ब्लास्ट भयो अनि बम ब्लास्ट भइसकेपछि आलमले कसरी जिउँदै मान्छेहरूलाई इट्टावटामा हालेर जलाए भन्ने बारेमा कुरा गरौँ। कुरा हो 2064 सालको। देशभरि नै चुनावको माहौल थियो। सबै पार्टीहरूले संविधान सभा चुनावको लागि देशका विभिन्न ठाउँमा आफ्नो क्यान्डिडेटहरूलाई चुनाव लड्नको लागि उठाएका थिए। यसै चुनावको क्यान्डिडेट थिए मोहम्मद अफताब आलम, जसलाई नेपाली काङ्ग्रेसले रौतहटको क्षेत्र नम्बर 2 चुनाव लड्ने अनुमति दिएको थियो। अन्य क्यान्डिडेटहरूले चाहिँ आलमले पनि चुनावको प्रचार प्रसार गरिरहेका थिए। साथै उनले जसरी पनि चुनाव जित्ने मनोसायले उनको आफन्तको घरमा बम बनाउनको लागि केही भारतीय मान्छेहरूलाई निर्देशन दिएका थिए। भारतीय मान्छेहरू मात्र नभई यस बम बनाउने काममा त्यहीँका केही लोकल मान्छेहरू पनि सामेल भएका थिए। अफताब आलमले बम लिएर चुनाव भएको ठाउँमा केही मान्छेहरूलाई पठाउने र इलेक्सन बुथ कब्जा गरेर आलमको पक्षमा यानि कि नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्न लगाउने प्लान बनाएका थिए। तर 2064 साल चैत्र 27 गते संविधान सभा चुनाव हुनुभन्दा एक दिन अगाडि त्यो बम बनाउँदै गरेको छाप्रोमा 81 विस्फोट हुन्छ। यस विस्फोटको कारणले बम बनाउँदै गरेका 14 जनाको त्यही अन द स्पोट डेथ हुन्छ भने
8 जना घाइते हुन्छन्। त्यहाँ विस्फोट कसरी भयो भन्ने कुरा स्पष्टसँग कतै लेखिएको छैन, तर रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगको एउटा एपिसोडमा त्यही बम बनाउने काम गरिरहेका एक व्यक्तिले सिगरेट खाँदै गर्दा त्यो सिगरेट भुइँमा झरेर आगो सल्किएपछि बन्दै गरेको बम विस्फोट भएको थियो भनेर उक्त कार्यक्रममा भनिएको छ। बम बनाउँदै गर्दा आफ्ताबका अंगरक्षक भनिएका शेख राजले सल्काएको चुरोट भुइँमा झरेर आगो सल्किएपछि बन्दै गरेको बम विस्फोट भएको थियो। यो इन्फर्मेसन कतिको राइट हो अथवा कतिको रङ हो भन्ने कुरा एकिनसाथ भन्न सकिन्न र हाम्रो स्टोरीमा खासै म्याटर पनि गर्दैन। तपाईँले अहिलेको लागि यति बुझिराख्नुहोस् कि त्यहाँ बम विस्फोट भएको थियो। विस्फोट भइसकेपछि घाइते व्यक्तिहरूलाई हस्पिटल लिएर जानुपर्ने, तर अफताब आलमका मान्छेहरूले घाइते भएका व्यक्तिहरूलाई बेहोस बनाउने इन्जेक्सन दिन्छन् र उनीहरू बेहोस भइसकेपछि बोरामा हालेर ना 1-64-72 नम्बरको ट्र्याक्टरमा लोड गरेर त्यही नजिकै रहेको आलमको दाजुको इटाभट्टामा लगेर जिउँदै इटाभट्टामा हालेर जलाउँछन्। यसै विस्फोटमा परि त्रिलोक प्रताप सिंह र ओसी अख्तर पनि घाइते भएका थिए र उनीहरूलाई पनि इट्टाभट्टामा हालेर जलाइएको थियो। ओसी अख्तरको आमा रुक्साना खातुन घटना भए लगत्तै इट्टाभट्टामा पुगेकी थिइन्। उनी इट्टाभट्टामा पुग्दा छोराको कपडा र जुत्ता भेटाएकी थिइन् भनेर उनले भनेकी छिन्। यत्रो सामूहिक हत्या भइसकेपछि त्यहाँका मान्छेहरूले रिपोर्ट हाल्नुपर्ने हो, मुद्दा हाल्नुपर्ने हो, तर अफताब आलमको डरले होला सायद यस्तो कदम कसैले पनि उठाएका थिएनन्। तर विस्फोट भएको एक वर्षपछि 2065 साल वैशाख 18 गतेको दिन ओसी अख्तरको आमा रुक्साना खातुनले अफताब आलम, आलमका भाइ मेहताब आलम र अन्य दुईजनाको विरुद्ध एउटा केस फाइल गरेकी थिइन्, जति बेला आलमले चुनाव जितेर श्रम तथा यातायात मन्त्री बनिसकेका थिए। त्यसै गरी श्रीनारायण सिंह, जो त्रिलोक प्रताप सिंहको बुवा थिए, उनले पनि 2065 साल असार 23 गतेको दिन आलम विरुद्ध मुद्दा दायर गरेका थिए। तर यति बेलासम्म आलम निकै पावरफुल भइसकेका थिए र यो केसलाई दबाउनको लागि उनले भरसक प्रयास गरिरहेका थिए। अझै लाजमर्दो कुरा, ओएजीले पनि 2065 साल असार 30 गतेको दिन आलम विरुद्ध कुनै पनि मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। यसबाट हामीले के बुझ्न सक्छौँ भने एउटा क्रूर नेताको संरक्षण गर्न पुलिस, सरकारी कार्यालय लगायत सरकारमै रहेका केही व्यक्तित्वहरूले पनि भरसक प्रयास गरिरहेका रहेछन्, चाहे त्यसको लागि कानुन नै मिच्न किन नपरोस्। आफ्नो छोराको न्याय माग्दै विभिन्न सरकारी कार्यालयहरूमा धाएकी रुक्साना खातुनको 2067 साल माघ 10 गतेको दिन हत्या हुन्छ। खातुनको कञ्चटमा गोली हानेर हत्या गरिसकेपछि गाउँ नजिकैको उखुबारीमा उनको लासलाई फालिएको थियो। मोस्ट प्रोबेब्ली उनको हत्या अफताब आलमको गिरोहले नै गरेको हुनुपर्छ। महान्यायाधिवक्ताको कार्यालयले आलमको मुद्दा दायर गर्न नमानेपछि श्रीनारायण सिंह सर्वोच्च अदालतको ढोका ढकढक्याउन जान्छन् र सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको संयुक्त इजलासले 2069 साल जेठ 16 गतेको दिन ओएजीको यो निर्णय खारेज गर्दै प्रतिवादीलाई पक्राउ गरी उचित इन्भेस्टिगेसन गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतले अनुसन्धान गर्न आदेश दिइसके तापनि खासै राम्रो अनुसन्धान भने हुँदैन। सायद आलमले आफ्नो पावर युज गरेर इन्भेस्टिगेसन रोकेको हुनसक्छ, अथवा इन्भेस्टिगेसन गर्ने मान्छेलाई नै घुस दिएर अनुसन्धानमा ढिलासुस्ताई गर्न लगाएको पनि हुनसक्छ। मैले भर्खरै भनेको कुरा मेरो एउटा विचार मात्र हो, यही नै हो भनेर भन्न खोजिएको होइन। सर्वोच्च अदालतले दिएको आदेशमा ढिलासुस्ताई भएपछि फेरि 2075 साल चैत्र 8 गते सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालय रौतहटलाई एउटा पत्र नै पठाएको थियो। सर्वोच्च अदालतले पत्र पठाएपछि प्रहरीले अफताब आलमलाई 2076 साल असोज 26 गतेको दिन हिरासतमा लिएको थियो। उनलाई प्रहरीले पक्राउ गरेर स्टेसन लैजाँदै गरेको क्रममा आलमले एकदमै उग्र स्वभाव देखाउँदै रौतहटमा आगो लगाउँछु, प्रहरीलाई नै हत्कडी लगाउँछु भन्दै पक्राउ गर्ने प्रहरीलाई समेत धम्की दिएका थिए। अफताब आलम पक्राउ परेको भोलिपल्ट नै 2076 साल असोज 27 गते उनलाई पदबाट सस्पेन्ड गरिएको थियो। त्यसै गरी 2076 साल कार्तिक 28 गते आलम सहित अन्य 10 जना विरुद्ध मर्डर, एटेम्प टु मर्डर र युज अफ एक्सप्लोसिभ गरी 3 मुद्दा डिएओ रौतहटले दायर गरेको थियो। यस सुनवाईको क्रममा 31 वकिलहरूले आलमको तर्फबाट बहस गरेका थिए भने भिक्टिमको तर्फबाट 12 वकिलहरूले बहस गरेका थिए। आलमको तर्फबाट बहस गर्ने वकिलहरूले जिल्लामा आलमको राजनीतिक प्रभाव कम गर्नको लागि उनलाई फसाइएको हो भन्दै रिहाई माग गरेका थिए।
31 जना वकिलहरूले आलमको तर्फबाट बहस गरेको देख्दा मलाई चाहिँ अचम्म नै लागेको थियो, जसमा पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठ, वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र प्रेमबहादुर खड्का जस्ता ठूला ठूला वकिलहरू पनि सामेल थिए। आलमको तर्फबाट बहस गरेका वकिलहरूले चर्को आलोचना पनि खेप्नु परेको थियो। कानुनको शासन र नागरिक स्वतन्त्रताका लागि अग्रपन्थीमा रहेका यी हाई प्रोफाइल कानुन व्यवसायीहरूले नै जघन्य अपराधको मुद्दामा उभिएका व्यक्तिको रक्षा गर्नु ठिक होइन भनेर विभिन्न व्यक्तिहरूले आलोचना गरेका थिए। उता अर्कोतर्फ पीडित पक्षको तर्फबाट वरिष्ठ अधिवक्ता युवराज संग्रौला र दिनेश त्रिपाठी सहित 12 जना वकिलहरूले बहस गरेका थिए। यसै सुनवाईको क्रममा आलमले मानवता विरुद्ध जघन्य अपराध गरेको भन्दै सरकारी वकिलहरूले जन्मकैद माग गरेका थिए। सुनवाईको क्रममा प्रमुख जिल्ला न्यायाधिवक्ता खगेन्द्र राज कटुवाल र जिल्ला न्यायाधिवक्ता अर्जुन प्रसाद कोइराला लगायत अन्य सरकारी वकिलहरूले आलमलाई ज्युडिसियल कस्टडीमा राख्न अदालतसँग माग गरेका थिए। प्रहरीले पर्याप्त प्रमाणसहितको इन्भेस्टिगेसन रिपोर्ट अदालतमा पेश गरिसकेकोले आलमलाई ज्युडिसियल कस्टडीमा राख्न उनीहरूले माग गरेका थिए। इन्भेस्टिगेसनको क्रममा प्रहरीले प्रत्यक्षदर्शी, इटावटामा काम गर्ने मजदुर, विस्फोटमा बचेका व्यक्ति र फर्मर आइजिपी ओम विक्रम राणा सहित 17 जनाको बयान लिएको थियो। प्रहरीले आलमलाई हिरासतमा राखेर 800 पेजको इन्भेस्टिगेसन रिपोर्ट डिएओमा बुझाएको थियो। त्यसै गरी सरकारी वकिलहरूले आलमलाई 32 वर्षको जेल सजाय हुनुपर्ने पनि माग गरेका थिए, जसमा मर्डरको 20 वर्ष, एटेम्प्ट टु मर्डरको लागि 10 वर्ष अनि विस्फोटक पदार्थ युज गरेको कसुरमा 2 वर्ष गरी 32 वर्ष जेल सजायको माग सरकारी वकिलहरूले गरेका थिए। अफताब आलमको मुद्दा चलिरहेको बेला केही विटनेसहरूले आफ्नो लिखित बयान पनि दिएका थिए। उनीहरूले के भनेका थिए अनि के लेखेर बुझाएका थिए त्यो पनि हेरौँ है त। यिनी हुन् गौरी शङ्कर रामचरण, जो रौतहटमा बिसोट हुँदा त्यहीँ थिए। उनी त्यहीँ इटावटामा काम गर्थे र काम गरेको पैसा लिनको लागि त्यो बम बनाइरहेको घरमा जाँदै थिए। जब उनी त्यो घरको नजिक पुग्छन् त्यही समयमा त्यहाँ बम विस्फोट भएको थियो। उनको अनुहार अनि घाँटीमा देखिएको यिनी घाउहरू त्यही विस्फोट हुँदा जलेर अथवा चोट लागेर भएको थियो। आलमको मुद्दा सुनवाईको क्रममा उनले 2076 साल कार्तिक 23 गतेको दिन एउटा लिखित बयान अदालतमा पेश गरेका थिए, जसमा के लेखिएको थियो भने घरमा खाना पकाउँदा ग्यासको सिलिन्डर पड्किएर आफू घाइते भएको भनेर उनले भनेका थिए। तर उनले यो लिखित बयान दिएको भोलि नै उनले आफ्नो बयान परिवर्तन गरी आफूलाई जबरजस्ती लिखित बयान दिन लगाइएको हो भनेर भनेका थिए। गौरी शङ्कर बिहारको बासिन्दा हुन्। उनलाई आलमका मान्छेहरूले घरबाटै गुण्डा शैलीमा उठाएर आलमको घरमा ल्याएर 4 दिनसम्म अपहरण गरेर राखिएको थियो। यही समयको अन्तरालमा गौरी शङ्करलाई धम्की दिएर बयान दिन बाध्य बनाइएको थियो। गौरी शङ्करको अनुसार आलमको पक्षमा बयान दिनको लागि आलमका मान्छेहरूले पैसा पनि अफर गरेका थिए रे। गौरी शङ्करलाई झुटो बयानमा सिग्नेचर गर्न बाध्य पारिसकेपछि आलमका मान्छेहरूले उनलाई मोटरसाइकलमा राखेर अदालतसम्म पुर्याएका थिए। गौरी शङ्करले 2076 साल कार्तिक 24 गते मैले दिएको लिखित बयान सत्य होइन, खाना पकाउने ग्यास सिलिन्डर पड्किएर नभई रौतहटमा भएको बम विस्फोटमा परि म घाइते भएको हुँ भनेर भनेका थिए। त्यसै गरी ओसी अख्तरको श्रीमती अमना खातुनले पनि जिल्ला अदालत रौतहटमा आफ्नो लिखित बयान दिएकी थिइन्। उनले मेरो श्रीमानले बम विस्फोटमा ज्यान गुमाएका होइनन्, मेरो श्रीमान घटना हुनुभन्दा पहिले नै रोजगारीको सिलसिलामा विदेश गइसकेको र अहिलेसम्म नफर्किएको भनेर लिखित बयान दिएकी थिइन्। उता ओसी अख्तरको आमा रुक्साना खातुनले आफ्नो छोरा यही विस्फोटमा मारिएको हो अनि इटावटामा जाँदा आफ्नो छोराको कपडा र जुत्ता भेटिएको भन्दै छोराको न्यायको लागि विभिन्न ठाउँमा रिपोर्ट पनि गरेकी थिइन्। तर ओसी अख्तरको श्रीमतीले भने यस्तो बयान दिँदा उनलाई पनि दबाब दिएरै बयान फेर्न बाध्य पारिएको हुनसक्छ। कि त आफ्नो सासूआमा रुक्साना खातुनको हत्या भए चाहिँ आफ्नो पनि हत्या हुन सक्ने डरले उनले यस्तो लिखित बयान दिएको हुनसक्छ। अफताब आलमले उनको बयान लिइरहेको बेला पोलिग्राफ टेस्ट दिन मानेका थिएनन्। पोलिग्राफ टेस्ट भनेको लाई डिटेक्टर टेस्ट हो, जसमा उत्तर दिने व्यक्तिलाई पोलिग्राफ मसिनमा राखिन्छ र उसलाई प्रश्नहरू सोधिन्छ। प्रश्नको उत्तर दिने बेला उक्त व्यक्तिको साइकोलोजिकल रेस्पोन्सेस, हार्टबिट रेट, ब्लड प्रेसर आदि कुराहरू हेरेर उक्त व्यक्तिले झुट बोलेको छ कि छैन भनेर चेक गरिन्छ। आलमको बयान लिने बेला उनलाई 33 वटा प्रश्न सोधिएको थियो। यसै क्वेसन आन्सरिङको बेला उनलाई पोलिग्राफ टेस्ट दिनुहोस् भनेर भनिएको थियो, तर आलमले यो टेस्ट दिन अस्वीकार गरेको भनेर डिएसपी नवीन कार्कीले बताएका थिए। सबै सबूतलाई हेरिसकेपछि जिल्ला अदालत रौतहटले 2076 साल कार्तिक 29 गते आलमलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। यो फैसलापछि आलमले 2064 सालमा बम ब्लास्ट नै नभएको मैले पटक पटक चुनाव जितिसकेको छु, त्यसैले चुनाव जित्नको लागि मैले विस्फोटक पदार्थको युज गर्नु पर्दैन भनेर भनेका थिए। यस रौतहट हत्याकाण्डको अन्तिम फैसला अझै भइसकेको छैन। अफताब आलमलाई अहिले ज्युडिसियल कस्टडीको रूपमा गौर जेलमा राखिएको छ। आलमका मान्छेहरूले प्रमाण मेटाउने अनि विटनेसहरूलाई आफ्नो बयान फेर्न अझै दबाब दिइरहेका छन्।
अहिलेको समयमा त्यो इटावट्टा यस्तो हरियो धान फल्ने खेत बनिसकेको छ। भन्नुको मतलब उनीहरूले इटावट्टा नै बन्द गरी एउटा प्रमाण नष्ट गरिसकेका छन्। त्यसै गरी प्रहरीले घटनास्थलको माटो परीक्षणको लागि पठाउनु पर्ने तर अर्कै ठाउँको माटो पठाइएको थियो भनेर विभिन्न स्रोतहरूले दावी गरेका छन्। यसरी सबै प्रमाणहरूलाई कमजोर पारेर अनि केही व्यक्तिहरूलाई घुस्क्वाएर आलमलाई निर्दोष देखाउने जालझेल अहिले पनि भइरहेको छैन होला भनेर भन्न सकिँदैन। यदि आलम दोषी ठहरिएर कारागार चलान भए भने पनि संविधान दिवसको दिन आम माफी पाएर नछुट्लान् भनेर पनि भन्न सकिँदैन। के गर्नु, हाम्रो नेपालको कानुन अनि यहाँको राजनीतिज्ञहरूको पारा यस्तै नै छ। जुन देशमा राजाको वंश नै नाश हुँदा त न्याय पाइएन भने हामी आम नागरिकले के आस गर्नु। आजको एपिसोडको लागि यति नै। हजुरहरूसँग फेरि भेट्ने बाचा गर्दै म अमृत खड्का बिदा हुन्छु। धन्यवाद। जय नेपाल।